कपिलवस्तुका कृषिमा चासो राख्ने विद्यार्थीहरू अध्ययनका लागि अहिले भारत जाने गरेका छन्। सरकारले कृषिमा युवाहरूको आकर्षण बढाउने सरकारी नीति भए पनि प्राविधिक अध्ययन गर्ने क्याम्पस भने छैन। कृषि प्राविधिक शिक्षाका लागि कपिलवस्तुमा विद्यार्थीहरूको आकर्षण धेरै छ, तर भरपर्दो अध्ययन संस्था नहुँदा भारत जानुपर्ने बाध्यता रहेको विद्यार्थीहरूको गुनासो छ। भारतको भूगोलमा अध्ययन गर्नुपर्ने अवस्था रहेको उनीहरूको भनाइ छ। मैले पढेको कारण छ धेरै, त्यहाँ स्कुल धेरै टाढा भएकोले त्यहाँ नगएको, त्यहाँ पढ्न गए थिएन, तर आफ्नो घरको आर्थिक त्यो कमजोर थियो, त्यो पैसाको कमीले पनि त्यहाँ पढ्न आएको, त्यहाँ पैसाको लगानी पनि धेरै हुन्छ, यहाँ आएको अलि हामीहरूको नजदिक पनि पर्छ, त्यसो भएकोले म यहाँ पढ्न आएको छु। यदि कृषि क्याम्पस तराई क्षेत्रमै खुल्ने हो भने अर्को मुलुक जानु नपर्ने विद्यार्थीहरू भनाइ छ। नेपालमा रहेका सीमित प्राविधिक शिक्षालयहरूमा महँगो शुल्क तिर्नुपर्ने समस्या पनि रहेको उनीहरूको भनाइ छ। र बढी पैसा लागेको हुनाले र बढी टाढा भएको हुनाले चाहिँ म यहाँ स्वरतगढ, चाहिँ मेरो घरदेखि अलि नजिकै परेको हुनाले म चाहिँ स्वरतगढमा पढ्न आएको छु फर्स्ट इयर र एजी, र म गएर चाहिँ इन्डियामा नै बिएससी गर्नको लागि मेरो प्लानिङ रहेछ। कृषि क्षेत्रमा आत्मनिर्भर बन्नका लागि आवश्यक जनशक्ति निर्माणमा सरकारले ध्यान दिनुपर्ने स्थानीय वासीको सुझाव छ। त्यसका लागि सुलभ रूपमा कृषि प्राविधिक शिक्षालय बनाउनु पर्नेमा यशोधरा गाउँपालिकाले जोड दिएको छ। किनभने शिक्षाको अभाव छ, उच्च शिक्षा छैन, र उच्च शिक्षाको लागि हामीले जस्तै क्याम्पस शिक्षामा स्तर उन्नति, अहिले क्याम्पस पनि हाम्रो यो गाउँपालिकामा छैन। प्राविधिक शिक्षा प्रणालीलाई सहज बनाउनु पर्ने स्थानीय युवाहरूको भनाइ छ।